नमस्ते सगरमाथाको शिरदेखि ओपेराको आँगनसम्म नेपालीका सङ्घर्ष र सफलताका कथाहरू खोज्ने क्रममा आज हामी अस्ट्रेलियाको सिडनीमा छौँ र सिडनीमा आज नेपाल फेस्टिभल कार्यक्रम भइरहँदाखेरि यहाँ सहभागी हुन आउँदाखेरि हामीले एकजना यस्तो नेपाली बोलिरहेको दिदीलाई भेट्यौँ नेपाली बोलिरहनु भएको रहेछ नेपाली खानेकुरा सेलरोटी खाइरहनु भएको रहेछ र एकछिन छेउमा आएर उहाँसँग छोटो मिठो कुराकानी गर्न मन लाग्यो हेर्दाखेरि नेपाली हुनुहुन्न तर उहाँले नेपाली बोल्नुभएको छ नेपाली खानुभएको छ तर नेपालसँग उहाँ भिज्नुभएको छ भन्ने बुझ्नलाई त्यति अप्ठ्यारो पर्दैन त्यसैले उहाँको बारेमा थोरै कुराकानी गरौँ भनेर हामी सँग अहिले उहाँसँग छौँ यहाँलाई स्वागत छ थ्याङ्क यू नमस्ते अनि यति मिठो नेपाली बोल्नुभएको देखेर हामी लोभ्यौँ तपाईँसँग नजिक आयौँ नेपाल कहिले जानुभएको थियो कसरी नेपाली सिक्नुभयो कस्तो थियो अलिकति पुरानो 1957 गएको अनि पछि हामी त खास स्विजरल्यान्डको अनि मेरो आमा बुवा चाहिँ नि स्विस गभर्मेन्टले पठाएको अनि त्यहाँ पठाएर हामी त्यो सातामा स्विस एसोसिएसन अफ टेक्निकल असिस्टेन्समा 1957 नेपाल गएको अनि दुई वर्षपछि मेरो बुवाको त्यो कन्ट्र्याक्ट सक्यो त उसलाई यति राम्रो लाग्यो नेपाल अनि म त बसेको बस्छु भने अहिलेसम्म बसेको छ अब बुवा त बित्यो मम्मी अझ छ अनि बिचमा मम्मीको नेपाली नागरिकता पनि भयो भाइको पनि नेपाली नागरिकता अनि म पनि त्यहीँ पढेको सेन्ट मेरिजमा त्यहीँ हुर्केको अहिलेसम्म तपाईँ अहिलेसम्म पनि नेपालमै बसिरहनु भएको छ अब म त यहीँ छु अहिले त वर्षभि म यस्तै चार पाँच यसपालि पनि पाँच महिना बसेर आएको अब मम्मीसँग उमेर पनि आइरहेछ उसलाई अलिक कमजोरी भइरहेछ अनि म गइरहन्छु पाँच पाँच महिना बस्नु दिन्छ मलाई अनि त्यही हो कति कति क्लासदेखि पढ्नुभयो सेन्ट मेरिजमा त्यहाँ त्यहाँ कहाँसम्म पढ्नुभयो त्यसपछि म त पच्चैदेखि पढेको म त चार वर्ष त्यहाँ गएको पाँच वर्षदेखि त त्यहीँ पढेको पढेकै थिएँ त पछि म 13 हुँदाखेरि पछि मलाई स्विजरल्यान्ड पठाएँ पढ्नु किनभने अब जर्मन पनि सिक्नुपर्छ भनेर आफ्नो देशमा पनि पठाएको त त्यसको पछि फेरि त्यहाँ पढाइसकेर फेरि नेपाल गएको अनि नेपाल बस्यो अनि त्यसको त्यहाँ पनि त्यो के त्यो बेलामा त्यो त्यो यो हरिराम हरे कृष्ण मुभीमा पनि खेल्यो देवानन्दसँग अनि त्यसको पछि फेरि स्विजरल्यान्ड गयो अनि त्यहाँ मेरो हस्बेन्डलाई भेटेर अनि त्यहीँ बिहा गरेको अनि अस्ट्रेलियाको बिहा चाहिँ स्विजरल्यान्ड गरेर गर्नुभयो अनि त मेरो जेठो छोरा चाहिँ नि नेपालमै जन्मेको शान्त भवनमा त्यो बेलामा नेपालमा अहिले तपाईँको परिवारको अरू को को बसिरहनु भएको छ अहिले मेरो आमा छ अनि मेरो भाइ बुहारी अनि उनीहरूको एउटा छोरा छ त्यो अहिले विदेशमा पढिरहेछ अहिले उहाँहरू सबैजना नेपाली उनीहरूको सबै नेपाली नागरिकता छ एउटा मेरो बहिनीको पनि छ ऊ त स्विजरल्यान्डमा काम गरिरहेको छ अहिले त मेरो त्यो ठुलो भाइ र म किन हामी त्यो ठुलो भाइ सात महिनामा सात हप्ताको बच्चामा आएको नेपाल म चार वर्षमा हुँदाखेरि गएको अनि हामीलाई झन् दिएन अरू त नेपाललाई पनि स्विजरल्यान्ड जस्तै बनाउँछु भनेर हाम्रो नेपालको नेताहरूले बेला बेलामा भनेको सुन्छु मैले बेला बेलामा भनेको सुन्छु होइन तर तपाईँ त स्विजरल्यान्डको मान्छे नेपाल गएर बस्नुभएछ नेपाल झन् राम्रो हो र स्विजरल्यान्डभन्दा मलाई राम्रो लाग्छ के राम्रो लाग्छ मान्छे मान्छे गफ गर्छ मान्छे हाँस्छ अब यहाँ बसेको जति बस्यो भने यहाँदेखि त्यहाँ जति वर्ष बस्यो भने कहिले पनि के बोल्दैन होइन अब साथी भयो भने त भिन्नै कुरा अब नेपालमा त ढोकाको बाहिर गयो भने दिदी कता नमस्ते दिदी लौ के भयो दिदी तपाईँलाई त दुई दिन भएर नदेखेको भने सबैले माया गर्छ गफ गर्छ चिया खानु बोलाउँछ अनि त्यो चाहिँ राम्रो यहाँ चाहिँ नि मान्छे काममा जान्छ घरमा जान्छ अनि यहाँ के अर्कोलाई केही पनि वास्ता नै हुँदैन वास्ता हुँदैन अनि त्यहाँ चाहिँ मान्छेलाई कति माया गर्छ अनि माया मात्रै होइन अनि पिर लाग्यो भने उनीहरूलाई पनि पिर लाग्छ खुसी भयो उनीहरूलाई पनि खुसी लाग्छ त्यो त छैन यहाँ अनि त्यो सबभन्दा राम्रो मलाई त्यहीँ लाग्छ अनि मेरो अझ सेन्ट मेरी स्कुलको साथी छ अनि हामी त भेटेपछि कहिले न कहिले भेटे जस्तो यति रमाइलो हुन्छ यति रमाइलो यहाँ चाहिँ नि मान्छेलाई त्यो त्यो वर्षमा दुई तिन वर्ष नबोल्थ्यो भने उनीहरू बिर्सिन्छ त्यहाँ नेपालमा त दुई वर्ष नदेखे पनि बिर्सिँदैन मान्छेले मलाई त मेनमा त्यही सबभन्दा राम्रो लाग्छ टी सर्टमा पनि हामीले देखिरहेको छौँ प्राउड टु बी नेपाली भनेर लेखिएको छ नेपालीमै होइन अब यो साँच्चैकै तपाईँलाई प्राउड नै लाग्यो अरे होइन पक्का पक्का म नेपाल आइपुग्यो भने त्यो प्लेनबाट ओर्लिने बित्तिकै ल म त घर पुगेँ जस्तो लाग्छ अब आफ्नै घर पनि छ त्यहाँ होइन आमाको घर छ हामी त्यहीँको त्यहीँ त्यो मात्रै होइन त होइन पक्का त्यहाँ आइपुग्ने पनि जाने बेलामा पिर पिर लागेर जान्छु आउने बेलामा चाहिँ नि खुसी भएर जान्छु त्यहाँ
अब तपाईहरु जस्तो नेपाल बाहिरको बाट गएर पनि नेपालमा नेपालमा बसेर आफ्नो घर भनेर बसेर नेपालमै परिवारको सदस्यहरु बसेर नेपालको बारेमा राम्रो भन्दै देखेरी हामी बाहिर भएको नेपालीलाई पनि मन पर्छ नेपालमा भएको नेपालीलाई त झनै खुशी लाग्छ होला हैन खुशी लाग्छ एकदमै खुशीको कुरा हाम्रो लागि पनि तर नेपालीहरु चाहिँ फेरि नेपाललाई गाली गरेर विदेश गएकाहरु पनि भेट्छौ हामी नेपालमा यो भएन त्यो भएन यो कुरा राम्रो भएन अथवा नेताहरूले गरेन अथवा यहाँनिर फोहोर भयो यहाँनिर के भयो गाली गर्नेहरू पनि भेट्छन् तपाईँहरूले चाहिँ राम्रो भन्दाखेरि खुसी लाग्दो रहेछ नराम्रो चिज केही छ कि छैन नेपालमा हुन्छ नि त्यो जुन देशमा पनि हुन्छ होइन सबै देशमा त सबै राम्रो हुने कुरा छैन त त्यो सबै यो त देश सबै राम्रो हुने छँदै छैन त्यस्तो पाउँदैन होइन अनि के अब यहाँ बाटो राम्रो छ यता छ त मान्छेको ऊ छैन भने के अब मेन त मान्छे होइन मान्छेको माया मान्छेसँग गफ गर्ने मेरो विचारमा मेन थियो अनि त्यहाँ पनि एउटालाई अलिक गरिबलाई एउटा के दियो भने अँ धन्यवाद दिदी यस्तो खुसी हुन्छ यहाँ चाहिँ अलिक के दियो भने ए यति मात्रै दिएको जस्तो हुन्छ अनि अब ठिकै छ धुलो छ मैला छ अब के हो त्यस्तो छ नि अब के गर्ने त्यो त छ पक्कै छ त त्यो त्यस्तो हेर्नु पर्दैन क्या खाना पाउँछ बिजुली छ पानी छ मान्छे छ राम्रो मान्छे छ माया गर्ने मान्छे छ मेन त मेरो त्यही हो अनि नेपालमा तपाईँसँग सेन्ट मेरिजमा पढ्ने साथीहरू नेपाली साथीहरू अहिले कता कता पुगेका छन् उनीहरूसँग कतिको कुराकानी हुन्छ नेपाल जाँदाखेरि भेट हुन्छ कि हुँदैन नेपालमा त भेट भएको भएकै हुन्छ उनीहरूको घरमै गएर बस्छु अनि हामी रातभरि गफ गर्ने पहिला पहिलाको कुरा निकाल्ने हाँस्ने बस्ने हो अनि एउटाको त छोरी पनि यहाँ आइपुगिसक्यो अनि यहाँ पनि खै मेरो भन्दा अलि दुई वर्ष कमको दुई तिनवटा पनि छ यता त मेन त नेपालमै छ मेरो साथी घर चाहिँ कुन ठाउँमा बनाउनु भयो भन्नुभयो ठमेल केशव महलमा केशव महलमा सबभन्दा तपाईँलाई मनपर्ने खानेकुरा नेपालको कुन छ अब के भन्नु खायो त्यही मिठो हो मलाई त मासु खाँदिनँ अरू त सबै मिठो लाग्छ सबै खाना त म जे पनि खान्छु नेपाली खाना बनाउनु पनि हुन्छ पिरो मनपर्छ मलाई कहिले कहिले बनाउँछ त अल्छी लाग्छ के बनाउनुहुन्छ तपाईँले बनाउनु भयो भने त्यही दाल भात तरकारी अब त्यही सब्जीको तरकारी आफैले बनाउनु पनि आउँछ आउँछ सजिलै हुन्छ नि गऱ्यो भने त सजिलो हुन्छ यस्तो सेलरोटीहरू चाहिँ बनाउनु आउँदैन त्यो चाहिँ आउँदैन त खानु चाहिँ मिठो लाग्छ अब कहिले जाँदै हुनुहुन्छ नेपाल खै भर्खर चार पाँच हप्ता भयो आएको म पाँच महिना बसेँ अनि भने जस्तो मेरो त टुरिस्ट भिजामा पाँच महिनाको लागि मात्र दिन्छ भनेपछि अहिले पाँच महिना बसिसकेँ अब आउने सालमा फेरि पाँच महिना दिन्छ अब 2023 त जानु पाउँदिनँ अनि त्यही जनवरी फेब्रुअरीतिर जाने विचार गरेको छु फेरि अस्ट्रेलिया चाहिँ के को सिलसिलामा आउनुभयो घुम्न मात्रै आउनुभयो कि होइन होइन म त यहीँ बस्छु अहिले अनि मेरो हस्बेन्ड स्विजरल्यान्डकै हो अनि उसले पनि कम्पनीबाट पठाएर यहाँ अस्ट्रेलिया आएको अनि मेरो बुवा कसरी नेपालमा अर्क्यो हामी पनि अस्ट्रेलियामा अर्क्यो अहिले त यतै बसेको छु खास त अब भनिहाल्नु भयो केही समयपछि फेरि नेपाल त जानुहुन्छ अब फ्युचरको चाहिँ प्लान के छ त नेपालमै बसाइ हुन्छ कि तपाईँको कि के सोच्नु भएको छ पछिको लागि मैले अहिले त्यो स्पेसल भिजा खोज्दैछु त्यो भिजा भनेपछि त्यो अब मम्मी नेपाली भयो भाइ नेपाली भयो अनि त्यो के भिजा भन्ने पाउँदो रहेछ अनि त्यो पायो भने त अलि लामै बस्छु इच्छा छ मलाई हो नेपालमा अब विदेशी भनेपछि अब अलिकति सेतो स्किन देखेपछि होइन अब अलिक यतातिर दुःख पनि दिने मान्छेहरूले पनि दुःख दिने अब तपाईँ सरकारी काममा केही गयो भने दुःख दिने पनि बेला बेलामा सुन्छ क्या हामीले तपाईँले दुःख पाएको छैन अहिलेसम्म एकपल्ट पाएछ अब विदेशी भयो इङ्ग्लिस मात्र कुरा गऱ्यो भने म भन्नु सक्दिनँ होइन त्यहाँ त गर्नु सक्ला होला त अब म नेपाली बोल्नेले के गर्छ त्यो सबै बोलेको बुझिहाल्छु मलाई झन् दिदी दिदी भने झन् मलाई अगाडि लिन्छ मलाई सबै गरिदिन्छ मलाई माया गर्छ के गर्दैन सबैले भन्छ अब तपाईँ त नेपाली हो अनुहार चाहिँ किन नमिलेको भन्छ के भन्ने अब म भन्ने ल आमा बाउलाई सोध्नु मलाई थाहा छ होइन भन्ने होइन अब हो मनमा त पक्का नेपाली अनि यहाँ पनि नेपालीहरू भेट्दाखेरि नेपालीमा कुरा गर्नुभएको हुन्छ कि पहिला पनि मेरो विचारमा अब नेपाली त अब नेपाली भेट्यो भने नेपाली गर्छु स्विसलाई भेट्यो भने स्विस गर्छु अनि न त इङ्ग्लिस गर्छु त्यो नेपालीहरूसँग इङ्ग्लिस बोल्नु मलाई अप्ठ्यारो लाग्छ नेपालको बारेमा अरू विदेशीहरूसँग तपाईँले भेट्दाखेरि तपाईँका अरू साथीहरूसँग स्विस साथीहरूसँग यहाँका साथीहरूसँग भन्नु पऱ्यो नेपालको बारेमा भने के भन्नुहुन्छ भन्ने मात्र होइन मैले कतिजनालाई लगेर घुमाइसक्यो घुमाइसक्यो देखाइसक्यो अनि सबैले अब पहिला त्यो एयरपोर्टबाट निस्क्यो भने त तर्सिन्छ होइन यति गाह्रो छ यस्तो मैला छ यस्तो आवाज आउँछ होइन
अनि मैले भने ठिकै तर्सिनु पर्दैन एक रात सुत्नु बिहान उठ्यो भने चिया खानु अनि ठिक हुन्छ भने त्यस्तै हो अनि पछि मान्छेलाई भेट्छ अनि मोज हुन्छ अब देख्ने बेलामा हिमाल देख्यो भने हिमाल देख्छ अनि जहिले सबै गएको मान्छे म फेरि फर्केर आउँछु भन्छ घुम्न चाहिँ कता कता घुम्नुभयो नेपालमा त्यति त्यति पनि घुमेको छैन त्यो चितवनतिर पोखरातिर पहिला एकपल्ट त्यो जमसमसम्म हिँडेर गएको त त्यति त होइन अब टुरिस्ट होइन नि म त होइन टुरिस्ट भए पनि घुमिरहने होइन बसिरहने मान्छे भए त्यो होइन टुरिस्ट घुम्छ म त कहाँ घुम्छु म त धेरै घरमै बस्छु साथी भेट्छु त्यही त हो कुरै कुरामा मैले तपाईँको नाम नै सोध्न बिर्सेछु मेरो नाम हो निता निता अनिता अनिता नेपाली नाम त्यो नाम त स्विजरल्यान्डमै जन्मेको दिनदेखि नै दिएको मलाई भगवान्ले थाहा भयो होला यो मान्छे नेपाल जान्छ एक दिन भनेपछि नेपाली नाम राखिदिएको होला मलाई हो धेरै खुसी लाग्यो तपाईँलाई भेटेर तपाईँसँग कुराकानी गर्न पाएर आज यो कार्यक्रममा विशेष तपाईँले यहाँ नेपालीको कार्यक्रम छ भन्ने थाहा पाएर आउनुभयो कि तपाईँ थाहा पाएको मेरो नेपाली साथीहरूले फेसबुकमा हालेको थियो अनि ल नेपाल भनेपछि त अब मनले तानिहाल्छ अनि हेर्न आउनुपर्छ मोमो खानुपर्छ अब मोमो पाएन सब्जीको अब सेलरोटी खाने त्यस्तै हो मान्छे अनि तपाईँ जस्तो मान्छेलाई भेट हुन्छ खुसी धेरै धेरै खुसी लाग्यो हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँ जस्तो मान्छे नेपालमा बसेर नेपालको बारेमा राम्रो कुरा भन्नुभयो राम्रो तपाईँले नेपालबाट राम्रो खालको हस्पिटालिटी पाउनु भएको रहेछ एकदमै धेरै खुसी लाग्यो त्यो चाहिँ म बुझ्दिनँ कि उताको मान्छे यता आउनु खोज्छ म चाहिँ उता जानु खोज्छ के भन्ने के भन्नुहुन्छ अन्त्यमा सबैलाई भन्छ उता पढ्नु मिल्दैन भने मेरो विचारमा ओके ठिकै छ यता पढ्नु आउनु त पढिसकेपछि फेरि उता जानु होइन आफ्नो देशलाई किन त्यस्तो छोडेको त्यो चाहिँ म बुझ्नु सक्दिनँ मेरो भाइ बरु त त्यहीँ जन्मेको मान्छे बिचमा उता पढ्नु गयो स्विजरल्यान्डमा त अहिले नेपालमा बसेछ नेपालमै काम गरेछ अनि मेरो बुवा पनि त्यति वर्ष नेपालमा आर्किटेक्ट भएर काम गरेको थियो अब काम चाह्यो भने पाउँछ त्यहाँ अब यहाँ अस्ट्रेलियामा परेर गयो भने काम नपाउने कुरा छैन त यहाँ आउँछ आफ्नो देशलाई बिर्सेर त्यो चाहिँ कहिले मलाई चित्त दुख्छ अब के मैले के भन्ने होइन हस् यहाँसँग फेरि फेरि पनि भेट गरिरहन पाऊँ कुरा गरौँ फेरि पनि नेपाल जानुभयो भने नेपालको बसाइ राम्रो रहोस् फेरि भेटौँला है त हस् हस् नमस्ते नमस्ते थ्याङ्क यू धन्यवाद